हेलो एभ्रिवान, म अपेक्षा भट्टराई फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्सेस र आजको टपिक हो पेक्टोरल रिजन. पेक्टोरल रिजन, इट इज द्याट रिजन. पेक्टोरल रिजन इज द्याट रिजन जुन चाहिँ कता हुन्छ भन्दाखेरि इट लाइज इन फ्रन्ट अफ द चेस्ट. इट लाइज इन फ्रन्ट अफ चेस्टको अगाडि लाई गर्छ र यसको लेयर्स, यसको चाहिँ सबैभन्दा बाहिर के हुन्छ, स्किनको लेयर हुन्छ. त्यसपछि सुपरफिसियल फेसिया, त्यसपछि सुपरफिसियल फेसिया हुन्छ. सुपरफिसियल फेसिया पछि हुन्छ डिप फेसिया. र डिप फेसिया पछि हुन्छ मसलको लेयर. सुपरफिसियल फेसियामा चाहिँ बाहिर स्किन भयो. त्यसपछि सुपरफिसियल फेसियामा चाहिँ के लाई गर्छ भन्दाखेरि फाइब्रोफ्याटी टिस्यु लाई गर्छ. फाइब्रोफ्याटी टिस्यु हुन्छ. त्यस्तै गरी फाइब्रोफ्याटी टिस्यु र एउटा मसल हुन्छ प्ल्याटिस्मा भन्ने मसल हुन्छ. यो याद राख्न पर्यो. सुपरफिसियल फेसियामा प्ल्याटिस्मा भन्ने मसल हुन्छ. त्यस्तै गरी हाम्रो ह्यान्डमा पनि सुपरफिसियल फेसियामा पाल्मेरिस ब्रेभिस भन्ने मसल प्रेजेन्ट भएको हुन्छ. यो भयो बाहिरको. यो चाहिँ सुरुमा स्किन, त्यसपछि सुपरफिसियल फेसिया, डिप फेसिया र मस्कुलर लेयरमा हुन्छ पेक्टोरालिस मेजर, माइनर, सेराटस एन्टेरियर र सबक्लेभियस मसलहरू हुन्छ होइन. सो सर्टमा जाम क्युटेनियस इनर्भेसनको बारेमा. र यो चाहिँ क्युटेनियस इनर्भेसन. यहाँ चाहिँ पहिला हामीले के गरौँ भन्दाखेरि स्टर्नल एङ्गल, यहाँ चाहिँ स्टर्नल एङ्गलबाट होरिजेन्टल स्टर्नल एङ्गल कहाँ हुन्छ, यो चाहिँ सेकेन्ड एट द लेभल अफ सेकेन्ड रिबमा हुन्छ. स्टर्नल एङ्गलबाट एउटा होरिजेन्टल लाइन तानौँ होइन. स्टर्नल एङ्गलबाट होरिजेन्टल लाइन तानेपछि स्किन अबभ द horizontal line from the sternal angle is supplied by supraclavicular nerves जसको रुट भ्याल्यु चाहिँ C3 र C4 हो. Skin below the horizontal line from the sternal angle is supplied by anterior cutaneous र lateral cutaneous branches of 2nd to 6 cervical nerves, 2nd to 6 thoracic spinal nerves. यो भयो सर्टमा क्युटेनियस इनर्भेसन. अब चाहिँ इन्डिभिजुअल मसल्सहरू हेरौँ है त. सुरुमा पेक्टोरालिस मेजर. पेक्टोरालिस मेजर चाहिँ एउटा फ्यान शेप्ड मसल हो. इट इज अ फ्यान शेप्ड मसल र यो चाहिँ कस्तो हुन्छ, स्पाइरल अर ट्विस्टेड मसलको इक्जाम्पल हो. जसको चाहिँ के हुन्छ, ब्रोड ओरिजिन हुन्छ र न्यारो इन्सर्सन हुन्छ. फिगरमा हेरौँ. यो चाहिँ कुन बोन हामी सबैले पढिसक्यौँ, यो चाहिँ क्ल्याभिकल. त्यस्तै गरी यो बोनको नाम हो स्टर्नम. यो बोन क्ल्याभिकलको दिस इज एन्टेरियर सर्फेस. पछाडिपट्टि यो चाहिँ एन्टेरियर सर्फेस भयो, पछाडिपट्टि पोस्टेरियर सर्फेस हुन्छ. त्यस्तै गरी यतापट्टि चाहिँ कुन आस्पेक्ट, ल्याटरल आस्पेक्ट, र यो चाहिँ मिडियल आस्पेक्ट हो. क्ल्याभिकलको मिडियल आस्पेक्ट अफ द एन्टेरियर सर्फेसबाट चाहिँ के आयो, क्ल्याभिकुलर हेड आयो. यो पेक्टोरालिस मेजरको दुईवटा हेड हुन्छ. ओरिजिन चाहिँ कताबाट हुन्छ, फ्रम 2 हेड्स. दुईवटा हेडबाट ओरिजिन हुन्छ. एउटा हुन्छ क्ल्याभिकुलर हेड र अर्को हुन्छ स्टर्नल हेड भन्ने हुन्छ. क्ल्याभिकुलर हेड चाहिँ कताबाट आयो, फ्रम द मिडियल पार्ट अफ द एन्टेरियर सर्फेस. के को एन्टेरियर सर्फेस, क्ल्याभिकलको एन्टेरियर सर्फेसबाट. त्यस्तै गरी स्टर्नमको यो एन्टेरियर आस्पेक्ट हो, पछाडि पोस्टेरियर आस्पेक्ट हुन्छ. र एन्टेरियर आस्पेक्टको पनि यो के हो, ल्याटरल एरिया हो. यो चाहिँ ल्याटरल एरिया हो. यो ल्याटरल पार्टबाट चाहिँ के आयो, स्टर्नल हेड अफ पेक्टोरालिस मेजर आयो. सो ओरिजिन चाहिँ कताबाट भयो, क्ल्याभिकुलर हेडको चाहिँ एन्टेरियर सर्फेस अफ द मिडियल हाफ अफ द क्ल्याभिकलबाट. स्टर्नोकोस्टल हेड चाहिँ एन्टेरियर सर्फेस अफ द स्टर्नम, अझै ल्याटरल पार्ट अफ द एन्टेरियर सर्फेसबाट चाहिँ स्टर्नल हेड आयो. अनि यो इन्सर्ट चाहिँ कता हुन्छ भन्दाखेरि एज अ न्यारो भएर चाहिँ यो न्यारो हुन्छ इन्सर्ट हुने बेलामा. र एज अ बाइल्यामिनर टेन्डन यो इन्सर्ट कहाँ हुन्छ भन्दाखेरि ह्युमेरसमा एउटा के हुन्छ भन्दाखेरि इन्टरट्युबरक्युलर सल्कस भन्ने हुन्छ. बिट्विन इन्टरट्युबरक्युलर सल्कस हुन्छ. इन्टरट्युबरक्युलर सल्कस कहाँ हुन्छ, बिट्विन द ग्रेटर ट्युबरकल र लेसर ट्युबरकलको बिचमा इन्टरट्युबरक्युलर सल्कस हुन्छ. त्यो इन्टरट्युबरक्युलर सल्कसको पनि ल्याटरल लिपमा चाहिँ यसको पनि ल्याटरल लिपमा चाहिँ इन्सर्सन हुन्छ
पेक्टोरालिस मेजरको सो इन्सर्सन इन द ल्याटरल लिप अफ इन्टरट्युबरकुलर ग्रुभ अफ द ह्युमेरस र इन्टरट्युबरकुलर ग्रुभको ल्याटरल लिपमा पेक्टोरालिस मेजर, फ्लोरमा चाहिँ ल्याटिसिमस डर्साई र मिडियल लिपमा चाहिँ के को इन्सर्सन हुन्छ टेरिस मेजरको इन्सर्सन हुन्छ। यो भयो इन्सर्सन। त्यस्तै गरी एक्सनको लागि मसल कन्ट्र्याक्ट हुने बेलामा जहिले पनि इन्सर्सनदेखि ओरिजिनमा कन्ट्र्याक्ट हुन्छ होइन। इन्सर्सनदेखि ओरिजिनमा कन्ट्र्याक्ट हुने बेलामा यसले के गर्ने भयो ह्यान्डलाई चाहिँ टुवर्ड्स द बडी लैजाने भयो। ह्यान्डलाई टुवर्ड्स बडी लगाएपछि के हुने भयो एडक्सन हुने भयो, के गर्ने भयो त्यही भएर यसले एडक्सन गर्ने भयो। त्यस्तै गरी यो ह्युमेरसलाई चाहिँ कतापट्टि रोटेट गराउने भयो मिडियली रोटेट गराउने भयो। सो यसको एक्सन चाहिँ के भयो एडक्सन एन्ड मिडियली रोटेट्स द ह्युमेरस। अनि यसको इनर्भेसन इज बाई पेक्टोरल ल्याटरल र मिडियल पेक्टोरल नर्भकोले चाहिँ यसको के गराउने भयो इनर्भेसन गराउने भयो, जुन चाहिँ के हो यसको रुट भ्याली चाहिँ C5 र C6 हो। यो चाहिँ रुट भ्याली भयो। सो पेक्टोरालिस मेजर चाहिँ एउटा फ्यान शेप्ड मसल भयो जसको क्ल्याभिकुलर हेड हुन्छ र एउटा स्टर्नल हेड हुन्छ। फ्रम क्ल्याभिकल र स्टर्नमबाट ओरिजिन भयो। इन्सर्सन चाहिँ कता भयो इन्टरट्युबरकुलर सल्कस अफ द ल्याटरल लिप अफ इन्टरट्युबरकुलर सल्कसमा र यसको नर्भ सप्लाइज बाई ल्याटरल र मिडियल पेक्टोरल नर्भ र यसको एक्सन एडक्सन र मिडियली रोटेट्स द ह्युमेरस। पेक्टोरालिस मेजर पछि अर्को मसल बिलो द पेक्टोरालिस मेजर त्यहाँ के हुन्छ भन्दाखेरि पेक्टोरालिस माइनर मसल हुन्छ। पेक्टोरालिस माइनर भन्ने बित्तिकै सानो, यो कस्तो छ सानो छ, माथिको चाहिँ ठुलो छ होइन, यो चाहिँ सानो छ पेक्टोरालिस माइनर मसल। र यो पेक्टोरालिस माइनर मसल चाहिँ एउटा इट इज अ की मसल अफ एक्जिलाको की मसल भनिन्छ किनभने हामीले एक्जिलाको बारेमा त पढ्छौँ। यसलाई किन की मसल भनेको भन्दाखेरि यसले चाहिँ के गर्छ इट डिभाइड्स एक्जिलरी आर्टरी यसको बारेमा नि पढ्छौँ हामी। इट डिभाइड्स एक्जिलरी आर्टरी इन्टु 3 पार्टमा डिभाइड गरिदिन्छ। यसको माथि चाहिँ फर्स्ट पार्ट अफ एक्जिलरी आर्टरी, यसको बिहाइन्ड चाहिँ सेकेन्ड पार्ट अफ एक्जिलरी आर्टरी र यसको तल चाहिँ थर्ड पार्ट अफ एक्जिलरी आर्टरी, यसरी डिभाइड गरिदिन्छ यसले। र पेक्टोरालिस माइनर मसलको ओरिजिन चाहिँ कताबाट हुन्छ भन्दाखेरि यो हामीलाई थाहा छ, यो चाहिँ कुन रिब, यो चाहिँ फर्स्ट रिब, यो सेकेन्ड रिब, यो थर्ड, फोर्थ, यो फिफ्थ रिब, यो सिक्स्थ रिबहरू भयो होइन, यो रिब्स भयो। रिब्स पछि यहाँ चाहिँ रिब्ससँग अट्याच के हुन्छ कोस्टल कार्टिलेज हुन्छ। यहाँ चाहिँ के भयो कोस्टोकन्ड्रल जङ्सन भयो बिट्विन द रिब्स र कोस्टल कार्टिलेजमा। यहाँ कोस्टोकन्ड्रल यो कुन भयो कोस्टोकन्ड्रल जङ्सन भयो, यो कोस्टोकन्ड्रल जङ्सन भयो। सो यो मसल चाहिँ कताबाट आउँछ भन्दाखेरि इट अराइजेस फ्रम द थर्ड टु फिफ्थ रिब्स, थर्ड फोर्थ फिफ्थ रिब्स एट द कोस्टोकन्ड्रल जङ्सन, थर्ड टु फिफ्थ रिब एट कोस्टोकन्ड्रल जङ्सन। र इन्सर्ट चाहिँ कता भयो इन्सर्ट चाहिँ इट इन्सर्ट्स इन्टु द कोराकोइड प्रोसेस, यो चाहिँ कोराकोइड प्रोसेस अफ द स्क्यापुलामा के हुन्छ यसको इन्सर्सन हुन्छ। इट इन्सर्ट्स अन द कोराकोइड प्रोसेस अफ द स्क्यापुला, थर्ड टु फिफ्थ रिब्सबाट अराइज हुन्छ र कोराकोइड प्रोसेसमा इन्सर्ट हुन्छ। त्यस्तै गरी यसले के गर्ने भयो यता चाहिँ इन्सर्सन भयो। इन्सर्सनदेखि यो चाहिँ ओरिजिनसम्म मुभ गर्ने बेलामा कन्ट्र्याक्ट हुने बेलामा के गर्छ यसले चाहिँ स्क्यापुलालाई तल ल्याउँछ, इन्फेरियरली ल्याउँछ र एन्टेरियरली ल्याउँछ। तल र एन्टेरियरली ल्याएपछि यसले के गर्छ स्क्यापुलालाई इट स्ट्याबिलाइजेस द स्क्यापुला बाई ड्रइङ इट इन्फेरियरली एन्ड एन्टेरियरली अगेन्स्ट द थोरासिक वाल। यो चाहिँ थोरासिक वाल, यो एरिया चाहिँ थोरासिक वालको एरिया भयो। स्क्यापुलालाई कता लैजान्छ एन्टेरियरली इन्फेरियर ल्याएर के गर्छ स्ट्याबिलाइज गर्छ। र यसको इनर्भेसन इज बाई मिडियल र ल्याटरल, मिडियल पेक्टोरल नर्भ एन्ड ल्याटरल पेक्टोरल नर्भबाट चाहिँ के हुन्छ यसको इनर्भेसन हुन्छ। सो यो भयो पेक्टोरालिस माइनर पछि नेक्स्ट मसल जुन चाहिँ पेक्टोरल रिजनमा प्रेजेन्ट हुन्छ त्यो हो सबक्लेभियस मसल प्रेजेन्ट हुन्छ। सबक्लेभियस मसल चाहिँ कता हुन्छ भन्दाखेरि यो चाहिँ स्टर्नम, हामी सबैलाई थाहा छ यो स्टर्नम, यो कुन भयो स्टर्नम भयो। त्यस्तै गरी यो कुन भयो क्ल्याभिकल भयो।
स्टर्नम र क्ल्याभिकल भयो हैन, त्यही लेखिदिन्छु। क्ल्याभिकल भयो यो, त्यस्तै गरी स्टर्नम भयो र माथिपट्टिको रिब चाहिँ यो कुन रिब? फर्स्ट रिब, माथिपट्टिको रिब फर्स्ट रिब। सो यो रेड कलरमा देखिएको इज द सबक्लेभियस मसल। यो चाहिँ अराइज कताबाट भछ भन्दाखेरि अराइज कताबाट भछ भन्दाखेरि इट अराइजेस फ्रम द फर्स्ट रिब। यो फर्स्ट रिबबाट अराइज भएको हुन्छ एट इट्स कस्टल कार्टिलेज। इट अराइजेस फ्रम द फर्स्ट रिब एट द कस्टल कार्टिलेज र यो गएर चाहिँ कता इन्सर्ट हुन्छ भन्दाखेरि सबक्लेभियन ग्रुभमा गएर, क्ल्याभिकलको सबक्लेभियन ग्रुभमा गएर इन्सर्ट हुन्छ। हामीले क्ल्याभिकल पढ्ने बेला पढेको थियौँ, क्ल्याभिकलको मिडल थर्डमा चाहिँ एउटा क्ल्याभिकलको इन्फेरियर सर्फेसमा चाहिँ के हुन्छ? एउटा ग्रुभ हुन्छ, सबक्लेभियन ग्रुभ भन्ने हुन्छ, जसमा चाहिँ के इन्सर्ट हुन्छ? सबक्लेभियन ग्रुभमा गएर चाहिँ यो सबक्लेभियस मसल इन्सर्ट भएको हुन्छ सबक्लेभियन ग्रुभमा। यसको नर्भ सप्लाई चाहिँ के हो भन्दाखेरि इट इज सप्लाइड बाई नर्भ टु सबक्लेभियस र यसको एक्सन चाहिँ यसले के गर्छ भन्दाखेरि यसले स्टेबिलाइज गर्छ। इट स्टेबिलाइज द क्ल्याभिकललाई स्टेबिलाइज गर्छ ड्युरिङ सोल्जर जोइन्टको मुभमेन्ट। सोल्जर जोइन्टको मुभमेन्टमा यसले स्टेबिलाइज गर्छ। यसले चाहिँ क्ल्याभिकललाई अगाडि यसरी मिडियली र इन्फेरियरली तान्छ र यसले के गर्छ? स्टेबिलाइज गर्छ। यो भयो सबक्लेभियस मसल। त्यसपछि अर्को मसल जुन पेक्टोरल रिजनमा प्रेजेन्ट भएको हुन्छ त्यो हो सेराटस एन्टेरियर। सेराटस एन्टेरियर मसल प्रेजेन्ट भएको हुन्छ। सेराटस एन्टेरियर मसल चाहिँ कतापट्टि प्रेजेन्ट भएको हुन्छ? यो चाहिँ कुन? यो चाहिँ रिब्स भयो 1, यो चाहिँ रिब्सहरू भयो। यो 1 फर्स्ट रिब, सेकेन्ड रिब, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट्थ रिब्सहरू भयो हैन। यो रिब्सको चाहिँ आउटर सर्फेसबाट चाहिँ के आएको हुन्छ? सेराटस एन्टेरियर मसल आएको हुन्छ। यो चाहिँ के भयो? आउटर सर्फेसबाट चाहिँ सेराटस एन्टेरियरको ओरिजिन भएको हुन्छ र यसको कतिवटा डिजिटेसन्स हुन्छ? 8 or 9 डिजिटेसन्स। 8 or 9 डिजिटेसन्स हुन्छ। यो चाहिँ कताबाट आयो? आउटर सर्फेस अफ द रिब्स। आउटर सर्फेस अफ रिब्सबाट चाहिँ के आयो? सेराटस एन्टेरियर आयो। यो अगाडिबाट आएर चाहिँ कतापट्टि इन्सर्ट हुन्छ भन्दाखेरि स्क्यापुलाको यो कुन बोर्डर? यो स्क्यापुलाको यो कस्टल सर्फेस भयो। यो के भयो? कस्टल सर्फेस भयो। यो कस्टल सर्फेस भयो। कस्टल सर्फेसको पनि मिडियल बोर्डर यसलाई के भनिन्छ? मिडियल अर भर्टिब्रल बोर्डर भनिन्छ। मिडियल अर भर्टिब्रल बोर्डर भनिन्छ। यो बोर्डरमा गएर चाहिँ के इन्सर्ट हुन्छ? सेराटस एन्टेरियर गएर इन्सर्ट हुन्छ। सो चाहिँ के भयो? ओरिजिन इट अराइजेस फ्रम द आउटर सर्फेस अफ द सुपेरियर, आउटर सर्फेस अफ द अप्पर 8 or 9 रिब्स र इन्सर्ट चाहिँ कता हुन्छ भन्दाखेरि भर्टिब्रल अर मिडियल बोर्डर अफ द स्क्यापुलामा गएर चाहिँ इन्सर्ट हुन्छ। र इन्सर्ट हुने बेलामा यसको धेरै डिजिटेसन्स छ। कुन डिजिटेसन्स कता भन्दाखेरि फर्स्ट डिजिटेसन चाहिँ कता जान्छ भन्दाखेरि इट अट्याचेस टु फर्स्ट डिजिटेसन कता अट्याच हुन्छ भन्दाखेरि यो माथिको सुपेरियर एङ्गलमा गएर इन्सर्ट हुन्छ। सुपेरियर एङ्गल अफ स्क्यापुलाको सुपेरियर एङ्गलमा गएर यो फर्स्ट डिजिटेसन इन्सर्ट हुन्छ। त्यस्तै गरी सेकेन्ड र थर्ड डिजिटेसन चाहिँ कतापट्टि हुन्छ भन्दाखेरि इट अट्याचेस टु मिडियल आस्पेक्ट, मिडियल बोर्डरमा अट्याच हुन्छ र सेकेन्ड टु थर्ड र अरू लोवर 4 to 5 डिजिटेसन्स चाहिँ कता इन्सर्ट हुन्छ भन्दाखेरि इन्फेरियर एङ्गल अफ स्क्यापुलाको इन्फेरियर एङ्गलमा गएर लोवर 4 to 5 डिजिटेसन्स इन्सर्ट हुन्छ। यो भयो इन्सर्सन, ओरिजिन भयो, इन्सर्सन भयो। त्यस्तै गरी एक्सनको कुरा गर्ने भने यसले चाहिँ के काम गर्छ भन्दाखेरि यसको काम यो इन्सर्सनदेखि ओरिजिन के हुँदा कन्ट्र्याक्ट हुँदाखेरि यसले के गर्ने भयो? यसले पुल गर्ने भयो। इट पुल्स द स्क्यापुला फरवर्ड। यसले के गर्छ? पुल्स द स्क्यापुलालाई फरवर्ड पुल गर्छ। स्क्यापुलालाई फरवर्ड पुल गर्ने यस्तो एक्सन चाहिँ कसलाई चाहिन्छ? इट इज निडेड
इट इज निडेड बाई बक्सर्सहरूलाई यस्तो एक्सन चाहिन्छ, इट इज रिक्वायर्ड बाई द बक्सर्स। त्यही भएर यो मसललाई कुन मसल पनि भनिएको भन्दाखेरि बक्सर्स मसल पनि भनिएको। सेराटस एन्टेरियर इज अल्सो कल्ड बक्सर मसल। र यसले चाहिँ के गर्यो, पुल्स द स्क्यापुला फरवर्ड विच इज निडेड बाई बक्सर अल्सो। यसले के पनि गर्छ भन्दाखेरि अलङ विथ ट्रापेजियससँग यसले के पनि गर्छ, अलङ विथ ट्रापेजियस इट कजेस ओभरहेड एब्डक्सन यो पढ्नुपर्छ पछि। ओभरहेड एब्डक्सन अफ आर्ममा पनि यसले के गर्छ, सपोर्ट गर्छ, ओभरहेड एब्डक्सन अफ द आर्म। र सप्लाई चाहिँ केले गर्छ, लङ थोरासिक नर्भ और बेल्स नर्भ और केले सप्लाई गर्छ भन्दाखेरि नर्भ टु सेराटस एन्टेरियर यो नर्भहरूले चाहिँ कसलाई सप्लाई गर्ने भयो, सेराटस एन्टेरियर मसललाई सप्लाई गर्छ। र यसमा एउटा एप्लाइड एस्पेक्ट छ जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि विङ्गिङ अफ स्क्यापुला। विङ्गिङ अफ स्क्यापुला भनेको यसमा चाहिँ के हुन्छ, स्क्यापुलाको मिडियल बोर्डर अफ स्क्यापुला के हुन्छ, मिडियल बोर्डर अफ स्क्यापुला यो चाहिँ के हुन्छ, प्रोमिनेन्ट हुन जान्छ। किन हुन्छ भन्दा यो एक्सन किन हुन्छ, यो कन्डिसन किन हुन्छ, ड्यु टु इन्जुरी टु लङ थोरासिक नर्भको इन्जुरी भएको बेलामा यो लङ थोरासिक नर्भ कतिखेर इन्जुर हुन सक्यो ड्युरिङ म्यास्टेक्टोमी जतिखेर चाहिँ हामीले ब्रेस्ट ट्युमरहरू रिमुभ गर्छौँ त्यतिखेर चाहिँ यो इन्जर्ड हुन सक्यो। र यो इन्जर्ड भएपछि के हुन्छ, प्यारालाइसिस अफ सेराटस एन्टेरियर हुन्छ सेराटस एन्टेरियरको अल्टिमेटली लिडिङ टु विङ्गिङ अफ द स्क्यापुला। यो भयो एप्लाइड एस्पेक्ट। त्यसपछि यो भयो हामीले चारवटै मसलको कुरा गऱ्यौँ, सेराटस एन्टेरियरको कुरा गऱ्यौँ, सबक्लेभियस मसलको पनि कुरा गऱ्यौँ, त्यस्तै गरी पेक्टोरालिस माइनरको पनि कुरा गऱ्यौँ र पेक्टोरालिस मेजरको पनि कुरा गऱ्यौँ। यो चाहिँ मसल्सहरू भयो होइन। त्यसपछि छ एउटा थोरै भनिदिन्छु क्ल्याभिपेक्टोरल फेसियाको बारेमा। क्ल्याभिपेक्टोरल फेसिया भनेको एउटा फेसियल सिथ हो डिप फेसियामा हुन्छ। यो चाहिँ के हो, डिप फेसिया। क्ल्याभिपेक्टोरल फेसिया एउटा फेसियल सिथ हो, यसरी हुन्छ अगाडिपट्टि। यो चाहिँ क्ल्याभिपेक्टोरल फेसिया, यो चाहिँ यहाँ छ क्ल्याभिपेक्टोरल फेसिया कता हुन्छ, इट इज beneath deep to pectoralis major, deep to pectoralis major को डिपमा हुन्छ क्ल्याभिपेक्टोरल फेसिया। र क्ल्याभिपेक्टोरल फेसिया इट इज प्रेजेन्ट डिप टु पेक्टोरालिस मेजर। र यहाँ हेरौँ है, यो चाहिँ लङ्गिट्युडनल सेक्सन हो। यहाँ चाहिँ यो चाहिँ इन्भेस्टिङ लेयर अफ डिप सर्भाइकल फेसिया चाहिँ नेकको फेसिया हो होइन। यो नेकको फेसियाको कन्टिन्युएसन हो क्ल्याभिपेक्टोरल फेसिया। र यो क्ल्याभिपेक्टोरल फेसिया माथि चाहिँ यो बोन हो क्ल्याभिकल, माथि चाहिँ क्ल्याभिकलसँग अट्याच भएको हुन्छ क्ल्याभिपेक्टोरल फेसिया। र यसले चाहिँ इन्क्लोज गर्छ, हामी सबैलाई थाहा छ सबक्लेभियस मसल चाहिँ इन्फेरियर पार्टमा हुन्छ, सबक्लेभियन ग्रुप जुन चाहिँ इन्फेरियर सर्फेस अफ द क्ल्याभिकलमा हुन्छ त्यहाँ चाहिँ सबक्लेभियस मसल हुन्छ। सो यो क्ल्याभिपेक्टोरल फेसियाले चाहिँ इट स्प्लिट्स टु इन्क्लोज सबक्लेभियस मसलको लागि, इन्क्लोज गर्नको लागि इट स्प्लिट्स। यो चाहिँ सबक्लेभियस मसल इन्क्लोज गर्नको लागि स्प्लिट हुन्छ। स्प्लिट भइसकेपछि यो फेरि एउटा स्प्लिट भएर फेरि के हुन्छ, जोइन भएर एउटा फेसिया बनाउँछ। अनि फेरि तल चाहिँ के हुन्छ, इट स्प्लिट्स टु इन्क्लोज पेक्टोरालिस माइनर मसललाई इन्क्लोज गर्नको लागि फेरि स्प्लिट हुन्छ। फेरि स्प्लिट भएपछि यो पछि केमा गएर जोइन हुन्छ, एक्जिलरी फेसियामा गएर यसरी जोइन हुन्छ। यो चाहिँ क्ल्याभिपेक्टोरल फेसियाको लङ्गिट्युडनल एक्सटेन्ट। यो चाहिँ के हो, लङ्गिट्युडनल सेक्सन हो होइन।
के भयो भन्दाखेरि क्लाभिपेक्टोरल फेसिया माथि चाहिँ क्लाभिकलसँग अट्याच भएको हुन्छ, त्यसपछि यो स्प्लिट गर्छ टु इन्क्लोज सबक्लेभियस मसल, त्यसपछि फेरि जोइन हुन्छ, त्यसपछि जोइन भइसकेपछि के हुन्छ फेरि स्प्लिट गर्छ टु इन्क्लोज पेक्टोरालिस माइनर, त्यसपछि अल्टिमेटली यो एक्सिलरी फेसियासँग गएर जोइन हुन्छ। र यो चाहिँ कुन मसलको डिपमा भयो, पेक्टोरालिस मेजरको मसलको डिपमा भयो। स्प्लिट गर्नको लागि यो चाहिँ स्प्लिट गरेर सबक्लेभियस मसल र पेक्टोरालिस माइनर मसललाई इन्क्लोज गर्यो। र एउटा के हुन्छ भन्दाखेरि स्ट्रक्चर्स केले पियर्स गर्छ भन्दाखेरि स्ट्रक्चर्स पियर्सिङ कुन कुन स्ट्रक्चर्सले यसलाई पियर्स गर्छ, स्ट्रक्चर्स पियर्सिङ क्लाभिपेक्टोरल स्ट्रक्चर्स पियर्सिङ क्लाभिपेक्टोरल फेसिया कुन स्ट्रक्चर हो भन्दाखेरि इट इज सेफेलिक भेन अहिले चाहिँ स्ट्रक्चर्स मात्रै याद राखिराख। सेफेलिक भेन, थोराको एक्रोमियल आर्टरी, ल्याटरल पेक्टोरल नर्भ, मिडियलले गर्दैन है, ल्याटरल पेक्टोरल नर्भ मिडियलले गर्दैन, मिडियलले पियर्स गर्दैन। त्यस्तै गरी लिम्फेटिक्स मिडियलले चाहिँ गर्दैन। सो सेफेलिक भेन, स्ट्रक्चर्स पियर्सिङ क्लाभिपेक्टोरल फेसिया चाहिँ के भयो, सेफेलिक भेन भयो, थोराको एक्रोमियल आर्टरी, ल्याटरल पेक्टोरल नर्भ र लिम्फेटिक्स भयो। सो दिस मच फ्रम पेक्टोरल रिजन। थ्याङ्क यू।